ओके डियर स्टुडेन्ट, हामीले चाहिँ सर्कलमा दुईवटा सर्कलहरू एक्सटर्नली र इन्टर्नली टच हुँदाखेरि के कन्डिसन हुन्छ त्यो कन्डिसन हामी निकाल्छौँ फर्स्ट अफ अल। र योसँग रिलेटेड एउटा प्रब्लम गर्छु, द्याट इज भेरी इम्पोर्टेन्ट है त। ल अब पहिला सर्कल भन्ने बित्तिकै है, यदि तिमीलाई कुनै एउटा सर्कल दिन्छ भने सर्कलको सेन्टर हुन्छ र रेडियस हुन्छ भने चाहिँ जान्नु पऱ्यो है। त्यो सर्कलको सेन्टर र रेडियस चाहिँ हुन्छ भनेर तिम्रो माइन्डमा त्यो स्ट्राइक सबैमा हुनुपर्छ है। र त्यस सर्कलको सेन्टर रेडियस कसरी निकाल्ने भन्ने पनि तिमीलाई आइडिया चाहिँ हुनुपर्छ है त, ठिक छ। र मैले चाहिँ पहिला दुईवटा कन्डिसनहरू लेख्छु, त्यसपछि त्योसँग रिलेटेड प्रब्लम गर्छु है त। मैले यहाँनिर दुईवटा सर्कलहरू टच हुँदाखेरि कि एक्सटर्नली टच गर्छ, ओके होइन त, कि त्यसले एक्सटर्नली टच गर्छ कि चाहिँ त्यसले के गर्छ इन्टर्नली टच गर्छ है, कि चाहिँ त्यसले एक्सटर्नली टच गर्छ कि चाहिँ त्यसले इन्टर्नली टच गर्छ। अब एक्सटर्नली टच गर्छ भने हेर त, दुईवटा फिगरहरू एक्सटर्नली टच भइरहेको छ, जसको सेन्टरलाई मैले C1 र C2 भनेको छु र रेडियसलाई पनि योसम्मको रेडियस हेर है, यहाँदेखि यहाँसम्मको रेडियस यो पहिलो सर्कल रेडियस R1 भने, अनि फेरि यो पोइन्टदेखि योसम्मको रेडियसलाई चाहिँ मैले R2 भने। अब हेर यो फिगरमा हामीले डिस्टेन्स निकाल्छौँ, डिस्टेन्स फर्मुला लगाएर C1 देखि C2 सम्मको डिस्टेन्स केसँग इक्वल देखियो हेर त फिगरमा। यो C1 भन्ने सेन्टरदेखि C2 सम्मको डिस्टेन्स भनेको त त्यही रेडियसहरूकै समसँग इक्विभ्यालेन्ट देखेको देखेन त। C1 देखि C2 सम्मको टोटल डिस्टेन्स भनेको त R1 र R2 लाई जोड दिउँ भने के दिँदो रहेछ, सेन्टरहरूको डिस्टेन्स चाहिँ रेडियसहरूको डिस्टेन्ससँग चाहिँ के हुँदो रहेछ, रेडियसहरूको डिस्टेन्सको समसँग चाहिँ इक्विभ्यालेन्ट हुने रहेछ। दिस इज द रिक्वायर्ड कन्डिसन फर एक्सटर्नली टचेस है। दुईवटा सर्कलहरू एक्सटर्नली टच गर्छ भने पहिला सेन्टरहरूको डिस्टेन्स निकाल्ने डिस्टेन्स फर्मुलाबाट है, किनभने यो सेन्टरहरूको त डिस्टेन्स निकाल्न मिल्छ नि त, यिनीहरूको डिस्टेन्स निकाल्ने डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल्न सक्छौ तिमीले, किनभने सेन्टरहरूको त कोअर्डिनेट गिभन हुन्छ नि त। दुईवटा कोअर्डिनेटहरूबाट हामी डिस्टेन्स फर्मुला लगाएर डिस्टेन्स निकाल्छौँ। त्यो डिस्टेन्स केसँग इक्विभ्यालेन्ट हुने रहेछ त, त्यही सेन्टरको त्यही सर्कलहरूको चाहिँ रेडियससँग चाहिँ के हुने रहेछ, इक्विभ्यालेन्ट हुने रहेछ। सम रेडियसहरूलाई जोड दिउँ भने त्यो सेन्टरहरूको डिस्टेन्ससँग इक्विभ्यालेन्ट हुने रहेछ, त्यो चाहिँ रिक्वायर्ड कन्डिसन भयो। अब इन्टर्नल्ली हुँदाखेरि हेर है, इन्टर्नल्ली हुँदाखेरि यो सर्कललाई हामी C1 भनौँ अनि सानो सर्कलको लागि चाहिँ C2 भनौँ। अब हेर है, यहाँदेखि यहाँसम्मको टोटल रेडियस यो ठुलो सर्कलको लागि R1 भने, त्यसपछि यहाँदेखि यहाँसम्मको लागि R2 भनौँ। तर अब मैले डिस्टेन्स निकाल्दैछु, C1 देखि C2 सम्मको डिस्टेन्स निकाल्दैछु। हेर C1 देखि यति मात्रै मलाई डिस्टेन्स चाहिन्छ भने त मैले के गर्न सक्छु भने त यो होल डिस्टेन्सबाट यति % घटाइदिए हुन्छ हुँदैन त। होल R1 डिस्टेन्सबाट R1 भन्ने रेडियसबाट R2% घटाइदियो भने C1 र C2 को डिस्टेन्स आउँछ क्या हुँदैन त है। यो फिगरबाट क्लियर देखिएको छ। त्यही भएर डिस्टेन्स दुईवटा सेन्टरहरूको डिस्टेन्स केसँग इक्विभ्यालेन्ट हुने रहेछ, इन्टर्नली चाहिँ रेडियसको डिफ्रेन्ससँग इक्विभ्यालेन्ट हुने रहेछ। तर कुन चाहिँ सर्कल ठुलो कुन चाहिँ सानो भनेर हाम्रो समस्या हुन्छ, त्यही भएर यसमा चाहिँ हामीले मोडुलस लिन्छौँ, जसले गर्दाखेरि यसको डिफ्रेन्स कहिले पनि नेगेटिभ नआओस्, किनभने अगाडि त डिस्टेन्स हो, डिस्टेन्स नेगेटिभ हुँदैन, त्यही भएर हामीले मोडुलस राख्छौँ। दिस इज द रिक्वायर्ड कन्डिसन फर टु सर्कल टचेस इन्टर्नल्ली है त। एक्सटर्नली र इन्टर्नलीको कन्डिसन यो भयो। एक्सटर्नली हुँदाखेरि सेन्टरहरूको डिस्टेन्स चाहिँ रेडियसहरूको समसँग इक्विभ्यालेन्ट हुने रहेछ, इन्टर्नली हुँदाखेरि चाहिँ सेन्टरहरूको डिस्टेन्स चाहिँ रेडियसको डिफ्रेन्ससँग चाहिँ इक्विभ्यालेन्ट हुने रहेछ, त्यो पनि मोडुलसमा राख्नुपर्ने रहेछ है त। यो दुईवटा चाहिँ हाम्रो इन्टर्नल र एक्सटर्नलको कन्डिसन भयो। अब एउटा क्वेसन छ हेर यहाँनिर, प्रुभ द्याट द सर्कल, एउटा सर्कल यो छ र अर्को सर्कल यो दिएको छ, विल टचेज इच अदर भनेको छ। उनीहरू एकअर्कामा टच गरेछन् भने, यो दुईवटा सर्कलहरू एकअर्कामा टच गर्छन्, यदि यो कन्डिसन सेटिस्फाई भयो भने, यो कन्डिसन छ भने दुईवटा सर्कलहरू चाहिँ सेटिस्फाई हुन्छ भनिसकेपछि हामीले के गरिदिउँ भने, सपोज गरिदिउँ यो दुईवटा सर्कलहरू टच छन्। अब एक्सटर्नल लिएर काम गर्दा पनि मिल्छ तिम्रो, इन्टर्नली लिएर काम गर्दा पनि मिल्छ। यदि दुईवटा सर्कलहरू एक्सटर्नली टच छन् भने यो कन्डिसन चाहिँ तिमीले प्रुफ गर्दै भयो क्या। लास्टमा यो कन्डिसन निकाल्यौँ भने यो के हुन्छ, दिस क्वेसन्स प्रुफ्ड हुन्छ है त। अब यसको लागि फर्स्ट अफ अल त दुईवटा सर्कलहरू टच कसरी गर्ने, एक्सटर्नली गर्ने कि इन्टर्नली गर्ने भनेपछि जुनबाट गर्दा पनि मिल्छ। म चाहिँ एक्सटर्नलीको केसबाट गरिदिन्छु है त, एक्सटर्नली लिन्छौँ हामी।
ल एक्सटर्नली हेरौँ। एक्सटर्नली हुँदाखेरि एक्सटर्नली टच गर्छन् भने दुईवटा सर्कलहरू एक्सटर्नली टच गर्छन् भने दुईवटा सर्कलहरू एक्सटर्नली टच गर्छन् भने यिनीहरूको सेन्टर चाहिन्छ C1 र C2 सेन्टर चाहिन्छ। त्यसपछि रेडियस चाहिन्छ, यसलाई R1 भन्छु, यसको रेडियसलाई R2 भन्छु। र एक्सटर्नली हुँदाखेरि के हुन्छ अरे एक्सटर्नली टच हुँदाखेरि डिस्टेन्स निकाल्नुपर्छ। सेन्टरहरूको डिस्टेन्स चाहिँ केसँग इक्विभ्यालेन्ट हुन्छ अरे सम अफ रेडियसको डिस्टेन्ससँग इक्विभ्यालेन्ट हुन्छ। यो कन्डिसन लगाएर म यो प्रुफ गर्छु है त। अब यो प्रुफ गर्नको लागि फर्स्ट अफ अल त गिभन के दिएको छ, गिभन अ सर्कल x² + y² + 2ax + c² = 0। अब यो सर्कलको सेन्टर र रेडियस कसरी निकाल्ने त्यसमा हामी फोकस गरौँ। यसको सेन्टर र रेडियस निकाल्नको लागि वी कम्पेयर गर्नु पर्यो। यसलाई त स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नु पर्यो नि त हैन र। वी कम्पेयर विथ x² + y² + 2gx + 2fy + c = 0 सँग कम्पेयर गर्ने बित्तिकै वी गेट हामी के पाउँछौँ त हेर त। यहाँबाट 2g भनेको केसँग इक्विभ्यालेन्ट हुने भयो त, x को कोएफिसिएन्ट यहाँ 2g, यहाँ x को कोएफिसिएन्ट कति 2a भनेपछि 2g = 2a। देयरफोर g को भ्यालु कति आयो त a आयो। त्यसपछि 2f = यहाँ y को कोएफिसिएन्ट कति छ 2f छ, तर माथि y नै छैन नि त। यो पर्सनमा y नै छैन भनेपछि यो 0 भयो। त्यही भएर f को भ्यालु कति आयो 0 आयो। यसमा c कन्स्ट्यान्ट भनेको आर्बिट्रेरी कन्स्ट्यान्ट c, उतापट्टि आर्बिट्रेरी कन्स्ट्यान्ट भनेको c²। c भनेको c² रहेछ भनेपछि सेन्टर कसरी निकाल्छौ त। सेन्टर यसलाई हामी C1 भन्दियौँ। ल यसको सेन्टरलाई C1 भन्दियौँ। सेन्टर निकाल्ने फर्मुला -g, -f। -g भनेको -g भने a, f भने -0, -0लाई 0 मात्रै लेख्दै हुन्छ सेन्टर आयो र। त्यसपछि रेडियस निकाल। रेडियसलाई R1 भनौँ, सेन्टरलाई C1 भन्छ, रेडियसलाई R1 भनौँ। रेडियस निकाल्ने फर्मुला चाहिँ g² + f² - c। g भनेको कति छ a को स्क्वायर, f भनेको 0 को स्क्वायर, c भनेको c² रहेछ है। भनेपछि कति आयो त यो a² - c² आयो। भनेपछि पहिलो एउटा गिभन सर्कलको तिमीले सेन्टर र रेडियस निकाल्यौ। अब त्यस्तै गरेर दोस्रो सर्कलको पनि हामी सेन्टर र रेडियस निकाल्न सक्छौँ कि सक्दैनौँ भन त। सक्छ नि सबैजनाले है त। सबैजनाले दोस्रो सर्कलको सेन्टर र रेडियस पनि निकाल्न सक्छौँ। त्यो चाहिँ मैले गरिदिएको छु हेर। यो दोस्रो सर्कल भयो, यसलाई पनि कम्पेयर गरिहाल्ने। कम्पेयर गर्ने बित्तिकै यसको सेन्टरलाई C2 भनौँ, रेडियसलाई R2 भनौँ र सेन्टर यति निस्किँदो रहेछ, रेडियस यति निस्किँदो रहेछ है त। अनि हामीले के गराएछौँ टचेज भनेपछि यहाँ टच गराइदिएँ मैले। दुईवटा सर्कललाई मैले एक्सटर्नली टच गराइदिएँ है। इन्टर्नली गर्दा पनि मिल्छ, एक्सटर्नली गर्दा पनि मिल्छ, तर एक्सटर्नली नै सजिलो होला। फिगर चाहिँ के भयो त एक्सटर्नली टचको कन्डिसन लिएर काम गरेँ। अब दुईवटा सर्कलहरू एक्सटर्नली टच गर्छन् भने यसको सेन्टर हेर त C1 र R1 हामीले निकालिसकेका छौँ एउटा सर्कलको है, दिएको सर्कलको। अनि अर्को सर्कलको पनि हामीले C2 र R2 निकालिसकेका छौँ है त। अब एक्सटर्नली टच हुन्छ भने के हुन्छ अरे एक्सटर्नलीको कन्डिसन त पहिला त हाम्रो त एक्सटर्नली टच हुन्छ भने डिस्टेन्स निकाल्नु पर्यो। C1 र C2 सेन्टरहरूको डिस्टेन्स चाहिँ केसँग इक्विभ्यालेन्ट हुन्छ रेडियसको समसँग इक्विभ्यालेन्ट हुन्छ भनेपछि यो त निकाल्नु पर्यो नि त डिस्टेन्स। यो कसरी निकाल्ने त सेन्टरहरूको डिस्टेन्स निकाल्ने फर्मुला यहाँ चाहिँ डिस्टेन्स सेन्टरहरूको डिस्टेन्स निकाल्ने फर्मुला x2 - x1 को होल स्क्वायर + y2 - y1। अब यहाँनिर सेन्टरहरूलाई x2 र y2 मैले कुनलाई सपोज गरेको छु भने यसलाई चाहिँ मैले यो पोइन्टलाई चाहिँ x2 y2 भनेको छु, यसलाई चाहिँ x1 y1 भनेको छु। त्यो भएर यहाँ पुट गरेर त x2 - x1, x2 भने -a - 0 को होल स्क्वायर 0 माइनस फेरि -b भनेपछि पोजिटिभ b को होल स्क्वायर। अब a को स्क्वायर भने a² b² डिस्टेन्स आयो, यो आयो। त्यसपछि कन्डिसन फर एक्सटर्नल टच हेर। एक्सटर्नल टच हुँदाखेरि कन्डिसन यो कन्डिसन हुन्छ त थाहा नि त हामीलाई। कुनै सर्कल एक्सटर्नली टच हुन्छ भने सेन्टरहरूको डिस्टेन्स केसँग इक्विभ्यालेन्ट हुन्छ अरे रेडियसको समसँग इक्विभ्यालेन्ट हुन्छ। त्यही भएर हामी के गरिदिन्छौँ सेन्टरको डिस्टेन्स हामीले निकालिसकेका छौँ, त्यो भ्यालु इनपुट गऱ्यौँ। रेडियसहरू अलरेडी छ, तिनीहरूलाई जोड्दै मात्रै भयो। अब यो सबैबाट स्क्वायर रुट भएकोले स्क्वायर रुटलाई हटाउनलाई स्क्वायरिङ बोथ साइड गर्दै हेर। स्क्वायरिङ बोथ साइड गर्दाखेरि यसलाई स्क्वायरिङ बोथ साइड गर, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर, अनि यो होल पार्टको पनि स्क्वायर हो। स्क्वायरिङ बोथ साइड भन्नुको मिनिङ यो लेफ्ट ह्यान्ड साइड छँदैछ। राइट ह्यान्ड साइडमा चाहिँ फर्मुला लाउनु पायो a + b होल स्क्वायरको फर्मुला। त्यो फर्मुला पनि मैले यहाँ गरिदिएको छु हेर है। यहाँसम्म क्लियर गर्न सक्छौ होला। त्यसपछि सिम्प्लिफाई गर। अब सिम्प्लिफाई गर्दा फेरि स्क्वायरले के गर्छ हेर,
स्क्वायरले रुट हट्छ, यसले पनि स्क्वायरले रुट हट्छ, यसमा पनि स्क्वायरले रुट हट्छ होला है त। त्यो चाहिँ मैले नेक्स्ट स्लाइडमा गरेको छु। हेर स्क्वायरले रुट हटाएँ, बिचमा त रुट हटेन। अब फेरि के भयो त, यो सबै हेर त ए स्क्वायर यो सबै क्यान्सल भयो, ए स्क्वायर बी स्क्वायर क्यान्सल भयो। लेफ्ट ह्यान्ड साइडमा त 0 मात्रै रहन्छ, 0 रहन्छ लेफ्ट ह्यान्ड साइडमा। तर एउटा -c र -c जोड्दा -c स्क्वायर -2c स्क्वायर हुन्छ। त्यसलाई कता लेख्दै राइट लेफ्ट ह्यान्ड साइडमा लगाउँदा फेरि पोजिटिभ c स्क्वायर, अनि यो जस्ताको जस्तै छ। अनि 2 पनि क्यान्सल गर्दै 2 र 2 पनि क्यान्सल भयो। अब यति बाँकी भयो, फेरि स्क्वायर रुट हटाएर हिँड्छौँ, स्क्वायरिङ बोथ साइड गर्दै गएको हेर त यो पर्सन आयो। तर हामीलाई प्रुफ गर्नुपर्ने के थियो, 1/a स्क्वायर प्लस 1/b स्क्वायर इज टु 1/c स्क्वायर ल्याउनुपर्ने थियो, कुनै दुईवटा सर्कलहरू टच गर्छन् भनेर। यो प्रुफ गर्नको लागि अब के गरिदिउँ त, एबिसी ए स्क्वायर बी स्क्वायर सी स्क्वायरले सबैतिर डिभाइड गरिदिउँ, किनभने इक्वेललाई हामीले सेम नम्बरले डिभाइड गर्दा त्यो केही पनि चेन्ज हुँदैन, सेम नै रहन्छ। त्यो कारणले गर्दाखेरि मैले दुइटैमा ए स्क्वायर बी स्क्वायरले डिभाइड गर्दा फेरि रिजल्ट के आयो त, यो आयो। भनेपछि हाम्रो अन्तिममा प्रुफ गर्नुपर्ने पार्ट पनि आयो क्या होइन त। हेन्स प्रुफ, दिस कम्प्लिट्स द प्रुफ। यसरी हामी दुईवटा सर्कलहरू एक्सटर्नली टच गर्दा फेरि चाहिँ यो कन्डिसन हामी प्रुफ गर्न सक्ने हुन्छौँ है त। ल यो क्वेसन पनि राम्रोसँग तयारी गर्नु है, इम्पोर्टेन्ट क्वेसनहरू मध्येमा पर्छ यो, सबैलाई आशा छ यो गर्न सक्छौ होला।